हालको पुस्ताको लागि मात्र नभएर भविष्यको पुस्तालाई समेत ध्यानमा राखेर रा गर्ने विकासलाई नै दिगो विकास भनिन्छ यसरी भावी सन्ततिलाई समेत प्राकृतिक स्रोत उपयोगमा ल्याउन सक्ने गरी गरिएको विकास नै सही अर्थमा दिगो विकास हो यसरी समग्रमा भन्नुपर्दा दिगो विकास भन्नाले हालको अवस्थामा आवश्यक परिपूर्ति गर्नको लागि मात्र नभएर प्राकृतिक स्रोत साधनको उपयोग भावी पुस्ताले समय गर्न पाउने लामो समयसम्म टिक्ने विकास नै सही अर्थमा सस्टेनेबल डिभलपमेन्ट अर्थात् दिगो विकास हो अब हामी दिगो विकासको बारेमा विस्तृत अध्ययन गर्दैछौँ हामीले कुनै पनि विकास निर्माण कार्य गर्दा प्रकृतिको अवस्था नबिगारिकन भविष्यका सन्ततिले समेत त्यसको उपयोग गर्न सकुन् भन्ने मनसायले विकास गर्छौँ भने त्यसलाई दिगो विकास भनिन्छ गाउँघरमा खानेपानीको धारा निर्माण गर्नुपर्दा दुई चार पुस्ता समेतलाई पुग्ने गरी निर्माण गर्नु दिगो विकास हो त्यस्तै स्कुल तथा हस्पिटलको निर्माण गर्ने विकास क्रमलाई पनि दिगो विकासको रूपमा लिन सक्छौँ यसै गरी वनजङ्गलको उपयोग गर्दा सुकेका तथा ढलेका रुखहरू काट्दै त्यस स्थानमा वृक्षारोपण गर्नु कुलो नहर बनाउँदा खोलामा पुरा बाँध नबाधि केही पानी खोलामा बग्न दिइ जलचर नासिनबाट जोगाउनु पनि दिगो विकास हो यसरी दिगो विकास गर्नको लागि हामी कुन कुन कुरामा ध्यान दिन सक्छौँ त एकचोटि समूहमा छलफल गर्नुहोस् अब हामी यसैको बारेमा विस्तृत रूपमा अध्ययन गर्दैछौँ आवर कमन फ्युचर अर्थात् हाम्रो साझा भविष्य संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट गठित आयोगले विकासको अवधारणालाई समेश समावेश गरी हाम्रो साझा भविष्य अर्थात् आवर कमन फ्युचर नामको एक प्रतिवेदन प्रकाशमा ल्याएको थियो सो प्रतिवेदन प्रकाशमा आएपछि नै दिगो विकासको विश्वव्यापी रूपमा आवश्यकता र व्यापकता फैलिएको हो यसरी दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि हामीले कुन कुन कुरामा ध्यान दिन आवश्यक छ समूहमा छलफल गर्नुभयो हो सही भन्नुभयो यसरी दिगो विकास कार्य गर्दा हामीले धेरै कुराहरूलाई ध्यानमा राख्न सक्छौँ जस्तै कुनै पनि नयाँ योजना बनाई कार्य गर्दा स्थानीय परिपक्व मानिस वा विकास कार्यमा दक्षता प्राप्त स्थानीय व्यक्तिसँग सरसल्लाह गरिन एकदमै आवश्यक हुन्छ त्यस्तै अरू के के कुरा गर्दा दिगो विकास वा सस्टेनेबल डेभलपमेन्ट गर्न सकिन्छ यसको बारेमा चर्चा गर्दै गर्नुहोस् अब हामी यसैको बारेमा अध्ययन गर्दैछौँ गाउँघरमा कुवा मधेरो कुलो बनाउँदा कति लामो समयसम्म टिक्न सक्छ र भविष्यका सन्तीलाई पुग्छ कि पुग्दैन भनी सल्लाह लिनु पनि आवश्यक हुन्छ र यस्ता धारा कुवा नजिक रुख बिरुवा रोप्नु र काट्नु हुँदैन भन्ने धारणा जनचेतना जगाउनु अत्यन्तै आवश्यक हुन्छ त्यस्तै सकेसम्म कम प्राकृतिक स्रोतको प्रयोग गरी भविष्यका सन्ततिलाई उपयोग गर्न दिनेमा विशेष जोड पुर्याउनु जरुरी छ जनचेतनामूलक कार्यक्रम गरी वातावरण संरक्षणमा टेवा पुर्याउने काम पनि गर्न सकिन्छ त्यसैले विकास निर्माण कार्यको जिम्मा सबै सर्वसाधारण सामूहिक भावनाको विकास गर्न सकिन्छ यसरी यी साना साना कुराहरूमा ध्यान पुऱ्याउनाले पनि दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्टमा ठुलो सहयोग पुग्न जान्छ अब हामी दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्टको लागि अरू ध्यानमा दिने कुरा के हुन सकिन्छ यसको बारेमा चर्चा गर्दैछौँ वन्यजन्तु र वातावरण संरक्षणका लागि राष्ट्रिय निकुञ्ज वनजन्तु संरक्षण क्षेत्र आदि बनाई त्यसलाई जोगाइराख्ने प्रयास पनि गर्न सकिन्छ त्यस्तै वातावरणलाई जोगाउँदै इको टुरिज्मको विकास पनि गर्न प्रयास गर्न सकिन्छ यसरी दिगो विकासको लागि सरकारी गैर सरकारी निजी तथा जनस्तरबाट जनचेतना जगाउने वृक्षारोपण गर्ने र वातावरण संरक्षण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ लौ त अब हामी यस कक्षाको अन्त्यमा आइपुगेका छौँ अब केही गृह कार्य दिँदै यहाँहरूबाट छुट्टिन चाहन्छु गृह कार्य नम्बर एक सस्टेनेबल डेभलपमेन्ट भनेको के हो लेख्नुहोस् दिगो विकासका लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन् चर्चा गर्नुहोस् दिगो विकासको अवधारणा कहाँबाट सुरु भएको हो चर्चा गर्नुहोस् लौ त यी तिन गृह कार्यका साथै आजको यस कक्षाको अन्त्यमा आइपुगेका छौँ यदि यहाँहरूलाई कुनै जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना लर्निङ एट दियर वर्क डट इजियु डट एनपीमा सम्पर्क गर्नुहोस् भन्दै आजको यस कक्षाबाट यहीँ विदा लिन चाहन्छु धन्यवाद